विभिन्न कलेज एवं विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूले मंगलबार काठमाडौँको सामाखोशी स्थित मूल सडकमा भेला भई सडकमै अध्ययन गरी बन्दको सांकेतिक विरोध गरेका छन्। आफूहरूले निर्बाध रूपमा पढ्न पाउनुपर्ने र कुनै पनि नाममा शिक्षण संस्था बन्द गर्न नहुने उनीहरूको माग छ। विभिन्न कलेज एवं विद्यालयहरूसँग आबद्ध विद्यार्थीहरू स्वस्फूर्त भेला भई पलेटी मारेर सडकमै सो अध्ययन गरेका थिए। केही विद्यार्थीहरू अगाडि आएर आफ्ना अभियानको बारेमा उपस्थितहरूलाई जानकारी गराएका थिए। यति बेला विद्यार्थीहरूको माझमा शिक्षकहरू छैनन्। जनताको अधिकारको लागि लामो लामो भाषण गरेर नथाक्ने राजनीतिक दल एवं नेताहरूलाई विद्यार्थीहरूले प्रश्न गरेका थिए। शैक्षिक संस्थाहरू बन्द गरेर लाखौँ विद्यार्थीहरूको भविष्यलाई अन्यलमा पार्दै तिमीहरूले कस्तो नेपाल निर्माण गर्न चाहिरहेका छौ हामीलाई प्रश्न पार। देशमा बन्द चाहिँदैन, हामी देशमा शिक्षा चाहिन्छ, हामी शिक्षित हुन चाहन्छौँ र आफ्नो सपनालाई चाहिँ साकार गर्न चाहन्छु। त्यसैले जुन हाम्रो सपनाको थलो, जुन हाम्रो विद्यालय छ, जुन हाम्रो कलेज छ, त्यो चाहिँ बन्द नहोस् भन्ने चाहिँ हाम्रो मूल धारणा हो। त्यसकारण चाहिँ त्यही कुरोलाई चाहिँ हामी मूल धारणा राख्दै चाहिँ हामी यहाँ उत्रेका छौँ। यो रोडको छेउमा बसेर चाहिँ हामी पढ्ने प्रयास गर्दैछौँ। विद्यार्थीहरू भनेको पढ्नका लागि नै हौँ र हामीले चाहिँ कुनै पनि हालतमा पढ्न पाउनुपर्छ र बन्द हडताल भनेको स्टुडेन्टको लागि मात्र नभएर सबै नेपालकै लागि एकदमै नराम्रो कुरा हो। यसलाई बन्द गर्नुपर्छ। बन्दलाई बन्द गरेपछि मात्र देश विकास हुनसक्छ। यही राजनीतिक दलले गरेका यी बन्दको कारणले आज हामी विद्यार्थी, आम विद्यार्थी नै यस सडकमा उत्रिनु परेको छ किताब र कलमको साथ। किताब कपी पेन लिएर रोडमै आएर पढिरहेका छौँ र बन्दले चाहिँ हामी स्टुडेन्टहरूको फ्युचरलाई बर्बाद गर्छ, त्यही भएर बन्द गर्नु हुँदैन भनेर यो आवाजका साथ हामी स्टुडेन्टहरू युनाइट हुँदैछौँ। र शैक्षिक संस्थाहरूलाई शान्ति क्षेत्र घोषणा गर्ने प्रतिबद्धता राजनीतिक दलहरूले बारम्बार दोहोऱ्याएका छन्। तर उनीहरूको यो ओठे प्रतिबद्धताले व्यवहारमा कार्यान्वयनको रूप लिन कहिले सकेको छैन। मुलुकको शैक्षिक क्षेत्रमा हुने अवरोधले गर्दा वर्षेनी अरबौँ रुपियाँ राम्रो अध्ययनका नाममा विदेशतिर बगिरहेको छ। तर कुर्सी मनमा मात्र ध्यान केन्द्रित गरेका नेताहरूले यसतर्फ भने कहिले ध्यान दिन सकेका छैनन्। तर मंगलबार विद्यार्थीहरूले देखाएको यो कर्म सराहनीय छ र उनीहरूको यो कर्ममा गरी खाने खोज्ने नेपालीहरूले साथ दिन पनि आवश्यक छ। कुनै पनि राजनीतिक उद्देश्य वा मागहरू राखेर गरिने बन्द वास्तवमा जायज हुँदैन। यसले लाखौँ विद्यार्थीको भविष्य अन्यलमा पार्ने गर्छ। वास्तवमा विद्यालय, कलेज, क्याम्पसहरू भनेका पूर्ण शान्ति क्षेत्र हुन् र सरकारले पनि घोषणा गरिसकेको छ। वास्तवमा यो बन्दले लाखौँ विद्यार्थीको भविष्य अन्यलमा पारेको छ। सानो प्रयास भए पनि केही विद्यार्थीको जमातले बन्दको विरोध गर्न सडकमा किताब र कापी लिएर ओर्लिएका छन्। यसले पनि एउटा गतिलो सन्देश दिएको छ कि बन्दकारीहरूलाई, खबरदार, तिमीहरूले कलेज होस्, विद्यालय होस् वा क्याम्पसहरू होस्, शिक्षा क्षेत्रमा बन्द गर्न पाउँदैनौ भन्ने सन्देश यसले दिएको छ। न्युज 24 टेलिभिजनको लागि क्यामेरामा कान्छु डङ्गलको साथमा बद्दी शर्मा, काठमाडौँ।